Imperio Paints presents Lal Moher. Title sponsor Imperio Paints. बनाउँछ जिन्दगी रंगीन. नेपाल टॉप सब ठीक ठाक. नमस्कार, म रमेश प्रसाईं. विश्वभरिबाट कार्यक्रम लालमोहर हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा एकमुष्ट स्वागत छ. आज सञ्चार माध्यमहरूमा र सामाजिक सञ्जालहरूमा मुख्य गरी दुईवटा घटनाको व्यापक चर्चा छ. एउटा, ऋणले थलिएका आम नेपाली नागरिक प्रेम प्रसाद आचार्यले संसद भवन अगाडि नै आत्मदाह गरेको, र अर्को उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नागरिकता सम्बन्धी मुद्दा हेर्दा हेर्दैमा त्यसको सुनवाई अदालतमा शुक्रबारका लागि सरेको. यी र यस्ता जुनसुकै घटना समाजमा भए पनि अन्ततोगत्ता ती घटनाहरू कहीँ न कहीँ पुगेर देशको लठीवत् र अव्यवस्थित र भद्रगोल राजनीति अनि राजनीतिज्ञहरूको निम्सरो चरित्रसँग जोडिन्छन्. लोकतन्त्रमा नागरिकको हातमा ब्यालेट बक्स रूपी हतियार हुन्छ, जसबाट नागरिकले सत्य र असत्य छुट्याउन सक्छन्, असल र खराब निरूपण गर्न सक्छन् भन्ने कुरा पनि कता कता लाग्छ किताबमै सीमित छ. किनकि चुनावमा आफ्नो अधिकार प्रयोग गरेर पनि हामी नागरिकले यो राजनीतिक अस्थिरता र गन्जागोलबाट मुक्ति पाउने देखिँदैन. अब हामी मतदाताले मतदान गर्नै जानेनौँ कि, अथवा हाम्रो मत एकीकृत हुनै सकेन कि, कुनै एउटा दललाई स्पष्ट बहुमत दिएको भए कमसेकम यो भद्रगोलबाट मुक्ति पाइन्थ्यो, अथवा हाम्रो निर्वाचन प्रणाली नै यस्तो छ कि जहाँ कुनै दलले स्पष्ट बहुमत अथवा उल्लेख्य बहुमत प्राप्त गर्नै सक्दैन भन्ने थरीथरीका विज्ञहरूले थरीथरी विश्लेषण गरिरहेकै छन्. तर जे होस्, देशको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस सबभन्दा ठुलो दल भएर पनि निवेदन हालेर प्रतिपक्षमा बस्नुपर्ने बाध्यता छ. त्यसको झोक पनि होला. काङ्ग्रेसले सत्तामा पुग्नका लागि अथवा सत्ताको यो कोर्स परिवर्तन गर्नका लागि विभिन्न कसरतहरू गरिरहेको त्यस्ता हल्लाहरू, त्यस्ता चर्चाहरू पनि सतहमा देखिन्छन्. नेपाली काङ्ग्रेसभित्र आन्तरिक रस्साकस्सी पनि चलिरहेकै छ. बिपी र गणेशमानको विरासत बोकेको दाबी गर्ने काङ्ग्रेस अहिले सत्ता लिप्सामा र केवल कुर्सी मोहमा मात्रै केन्द्रित भएको टीका टिप्पणी पनि भइरहेकै छ. काङ्ग्रेसका भावी गतिविधिहरू र काङ्ग्रेस प्रतिपक्षमा बस्नुका सन्दर्भ लगायत प्रतिपक्षको रचनात्मक भूमिका भइरहेको छ त, यस्ता यावत प्रश्नहरूको जवाफ खोज्ने उद्देश्यले आज नेपाली काङ्ग्रेसका सहमहामन्त्री बद्री पाण्डेसँग हुनेछ सार्थक बहस. कार्यक्रम पुरै हेर्ने प्रयास अवश्य गर्नुहोला. आदरणीय दर्शकवृन्द, मैले अघि नै उद्घोष गरिसकेँ. आज हामीसँग नेपाली काङ्ग्रेसका सहमहामन्त्री, बाजुराबाट निर्वाचित प्रतिनिधि सभा सदस्य बद्री पाण्डे हुनुहुन्छ. उहाँलाई स्वागत गरौँ. बद्री सर, यहाँलाई स्वागत छ. धन्यवाद. यसपटक बद्री पाण्डे र विश्वप्रकाश शर्मा जस्ता काङ्ग्रेसका नेताहरूको डेब्यू पनि भयो प्रतिनिधि सभामा. तपाईँ प्रतिनिधि सभाको सदस्य नयाँ भए पनि राजनीतिमा दशकौँ अघिदेखि हुनुहुन्छ. प्रेम प्रसाद आचार्य जस्ता नागरिकहरूले बेथितिको कारण देखाएर संसद भवन अगाडि नै आत्मदाह गरिरहँदा र तपाईँहरूले बिपी कोइराला र रामनारायण मिश्र जस्ता नेताहरूको विरासत बोकेको दाबी गरेर संसदमा भाषण गरिरहँदा कस्तो महसुस हुन्छ? निकै गम्भीर र संवेदनशील प्रश्न हो रमेशजी. म एउटै कुरा तपाईँलाई आग्रह के गर्न चाहन्छु भने, म पहिले पनि संविधान सभाको सदस्य भएको हुँ. 70मा राष्ट्रिय सभाको सदस्य पनि भएँ 74मा. सङ्घीय संसदभित्रको अनुभव पुरानो हो. प्रत्यक्ष निर्वाचित म अहिले पहिलो पटक भएर आएको छु. यति आग्रह गरौँ. अब प्रेम आचार्यको चर्चा त्यो वास्तवमा एउटा नेपाली नागरिक जसले चाहिँ ब्याकग्राउन्डमा कथाहरू भोगिरहेको, व्यथाहरू भोगिरहेको एउटा प्रतिनिधिमूलक
घटना हो भन्ने लाग्छ। यसलाई केवल एकजना व्यक्तिको आत्मदाहका रूपमा मात्रै लिनुहुन्न। एउटा कसौडीभित्र भात पाकेको नपाकेको, त्यो कसौडीको 1-2 सिता छामेपछि अनुमान गर्न सकिन्छ भन्ने भनाइ छ। हामी त्यसो गर्छौँ र यो एउटा नेपाली समाजभित्र अहिले व्याप्त निराशाको, भविष्यका प्रतिको अन्योलको यसको एउटा अभिव्यक्ति हो भन्ने लाग्छ। यसलाई निकै गम्भीर रूपमा लिनुपर्छ भन्ने ठान्छु मैले। तपाईँले संसदीय अभ्यासको आफ्नो अनुभव सुनाइरहँदाखेरि यस्ता घटनाहरू जब घट्छन्, यो हाम्रो राजनीति अथवा हाम्रो संसदीय अभ्यास जनमुखी नभएको प्रमाण होइन र? हाम्रो संसदमा हुने बहसहरू, नेताहरूका, शीर्षस्थ नेताहरूका बीचमा हुने संसदीय संवादहरू, संसदभित्र पनि कसैले गुरु मान्दा उल्टै हमला भन्ने, कसैले आफ्नो अहङ्कारको मात्रै बचावट गर्ने, हामीलाई गफाडीका राजा पनि भन्न सकिन्छ भनेर शीर्षस्थ नेताले संसदभित्रै बोल्ने, हाम्रा बहसहरू चाहिँ जनताप्रति, जनताका आवश्यकताप्रति, जनजीविकाप्रति केन्द्रित नहुनुको परिणाम होइन र यस्ता घटनाहरू हुनु? यसमा 2-3टा कोणबाट हेर्नुपर्छ रमेशजी। मलाई के लाग्छ भने यो लोकतन्त्र भन्नु अथवा संसदीय अभ्यास भन्नु, हामी यसलाई अभ्यास किन भन्छौँ भने यसले लामो समय बेहोरेको हुनुपर्छ। लामो समय यसले उकाली ओह्राली अप्ठ्याराहरू झेलेको हुनुपर्छ। यसले लामो सफर पार गरेको हुनुपर्छ। आज बेलायतको प्रजातन्त्र हामीभन्दा किन बलियो छ, किन त्यहाँको प्रजातन्त्र जीवन्त छ भन्दा करिब 1000 वर्ष भयो त्यहाँको लोकतन्त्रले, त्यहाँको संसदीय अभ्यासले एउटा गति लिएको, बाटो लिएको। भारतमा पनि जबदेखि भारत स्वतन्त्र भयो त्यसपछिको अभ्यास अविच्छिन्न ढङ्गले अगाडि बढेको देखिन्छ। हाम्रो नेपालको एउटा समस्या के हो भने हामीले 16 सालमा संसद गठन गऱ्यौँ, 17 सालमै त्यो खण्डित भयो। हामीले 48 सालमा संसद गठन गऱ्यौँ, 59 सालमा त्यो खण्डित भयो। र हामीले अविच्छिन्न अभ्यास गर्न सकिरहेका छैनौँ। एउटा यो पाटोबाट सोच्नै पर्छ। अर्को अभ्यासकै कमी भयो भन्ने ठान्छु म यो सन्दर्भमा। र अर्को के हो भने यो जनप्रतिनिधिहरू जो हामी छौँ, हाम्रो राजनीतिका प्रतिको बुझाइ, हाम्रो जनताप्रतिको, मतदाताप्रतिको, नागरिकप्रतिको जवाफदेहिता र हामीले राजनीतिमा केवल राजनीति भनेको प्रणाली मात्रै होइन, राजनीति भनेको संविधानमा लेखिएका अक्षरहरू मात्रै होइन, कानुनमा लेखिएका अक्षरहरू मात्रै होइन, हाम्रो आचरण पनि हो, हाम्रो नैतिकता पनि हो भन्ने कोणबाट हामी अलि बढी सजग र सचेत हुनुपर्ने हो। त्यसमा चाहिँ म निश्चय नै कमी देख्छु। तपाईँले नैतिकताको कुरा गरिरहँदाखेरि, नैतिक राजनीतिको कुरा गरिरहँदा अलिकति काङ्ग्रेसका कुरा गरौँ। सबैभन्दा ठुलो दल भएर पनि नेपाली काङ्ग्रेस निवेदन हालेर प्रतिपक्षमा बस्नु पर्यो, हातमा आएको सत्ता पनि गुमाउनु पर्यो। यसलाई तपाईँहरू कसरी समीक्षा गर्नुहुन्छ? यो चाहिँ अहिले मैले देखेको यो अलि छलफल अलि विषयान्तर भयो कि, अलि बढाइ चढाइपूर्ण भयो कि, यो चियाको कपमा तुफान मचाउने भनिन्छ नि, कतै त्यसो पो भयो कि भन्ने लाग्छ। तपाईँले भनेको जस्तो सत्ता गुमाउने कमजोरी हामीले गरेकै हौँ, त्यो अयोग्यता हामीबाट चाहिँ भएकै हो। किनभने हामी पहिलो दलको रूपमा संसदमा स्थापित भएपछि, प्रदेशहरूमा स्थापित भएपछि हाम्रा सरकारहरू गठन हुनु पर्थ्यो, हाम्रो नेतृत्वमा अथवा हामीले समर्थन गरेको अर्को दलको नेतृत्वमा गठन हुनु पर्थ्यो। त्यो कमजोरी चाहिँ निश्चय नै भएको हो। तर अहिले जसरी चाहिँ एउटा बौद्धिक जमातले पनि, बौद्धिक समुदायले पनि काङ्ग्रेस प्रतिपक्ष नै हुन नहुने जस्तो कुरा गरिरहेको देख्छु मैले, त्यो चाहिँ गलत हो भन्ने लाग्छ। हामीले यो विश्वासको मत दिनुभन्दा पहिले हाम्रो आफ्नो बैठकमा पनि हामीले पटक पटक छलफल गऱ्यौँ। होइन यो दिन मिल्छ कि मिल्दैन, दिन हुन्छ कि हुँदैन। अनि संविधानमा मैले आफैले पनि त्यसलाई, हामी आफै संविधान सभाको सदस्य भएको कारणले पनि संविधानका प्रतिको दखल केही राख्छौँ हामी। र पटक पटक हेरियो संविधानमा समर्थन गर्ने एउटा खण्ड छ, सरकारलाई समर्थन गर्ने, सरकारमा लाई विश्वासको मत दिने अर्को खण्ड छ। यी दुईटा अलग अलग चरण छन्। मैले अस्ति संसदमा बोल्दाखेरि पनि मैले भने हामीले विश्वास मात्रै दिएका हौँ यो सरकारलाई, हामीले समर्थन गरेका होइनौँ। यदि यो विश्वासलाई उसले बलियो बनायो भने भोलि समर्थन अथवा विश्वासको दायरा बढ्न सक्छ। होइन यसले गलत गर्यो भनेदेखि हामीमाथि विश्वासघात भयो, हामीले जे सोचेका थियौँ त्यसको विपरीत बाटोमा सरकार जान थाल्यो भने
हाम्रो विरोधको तारो पनि यो सरकार बन्नुपर्छ। तपाईँले अलिकति सर विषयान्तर गराउनु भयो कि जस्तो माने मैले। प्रतिपक्षको चर्चा हामी पछि गरौँला, काङ्ग्रेस किन प्रतिपक्षमा छ, त्यसका कानुनी संवैधानिक वैध अवैध आधारहरू के हुन् भनेर। तर मेरो प्रश्न चाहिँ कहाँनिर भने, यदि काङ्ग्रेसले गठबन्धनमा भएको सहमतिको पालना गरेको भए, प्रचण्डलाई पहिलो टेन्वर प्रधानमन्त्रीको रूपमा स्वीकार गरेको भए, यति बेला यो स्थिति सृजना हुने थिएन काङ्ग्रेस प्रतिपक्षमा बस्ने। यो चाहिँ केवल शेरबहादुर देउवा र नेपाली काङ्ग्रेसको सत्ता लिप्साको कारणले सृजना भएको स्थिति हो भन्नेहरू पनि छन् नि। हो, यसमा म के देख्छु भने, जस्तो तपाईँले यो घटनासँग मैले जोड्छु, यो हाम्रो गठबन्धनबाट हुत्तिएर एमालेको गठबन्धनमा पुग्नुभयो प्रचण्ड। तर पनि तपाईँले अहिले विश्लेषण गरिरहनु भयो होला, प्रचण्डका प्रतिको हाम्रो आक्रोश, हाम्रो आरोप, हाम्रो घृणा, हाम्रो तिरस्कार तपाईँले त्यति सुन्न पाउनुहुन्न। उहाँको प्रचण्डको पनि काङ्ग्रेसका प्रतिको मलाई दिएन काङ्ग्रेसले भनेर धेरै ठुलो घृणा तपाईँले सुन्न पाउनुहुन्न। त्यसका पछाडिको एउटा कारण के हो भने, मैले बुझ्दा उहाँको पनि एउटा स्वीकारोक्ति हो। त्यो स्वीकारोक्ति के भने, मैले प्रधानमन्त्री नै लिनु थियो भने शेरबहादुर देउवासँगै काङ्ग्रेससँगै बढ्ता जिद्दी गरेर लिएको भए मलाई अझ सफ्टेरो पर्थ्यो भन्ने उहाँको पनि बुझाइ जस्तो देख्छु मैले। काङ्ग्रेसको पनि के बुझाइ देख्छु भनेदेखि, होइन प्रधानमन्त्री पद आखिर विश्वासको मत दिने बिन्दुसम्म हामी पुगियो, एमालेसँग मिलेर गएर प्रधानमन्त्री प्रचण्ड हुने अवस्थामा हामीले बनाएको भए सुल्टो पर्थ्यो तलदेखि, किनभने हामी गठबन्धन बनाएर आइसकेका थियौँ भन्ने दोहोरो बुझाइ, दोहोरो स्वीकारोक्ति देख्छु मैले। सत्ता लिप्सा भन्दा पनि यो दोहोरो जुन स्वीकारोक्ति अहिले पछिल्लो दिनमा देखिएको छ, त्यो एउटा रियलाइजेसन हो। एकजना माओवादी नेतालाई मैले यही प्रश्न राखेको थिएँ गत हप्ता यही कार्यक्रममा। हजुर, किन चाहिँ काङ्ग्रेसले तपाईँहरूलाई विश्वासको मत दियो त भन्दा उहाँले मलाई भन्नुभएको थियो, अन रेकर्ड भन्नुभएको छ कि काङ्ग्रेस चाहिँ एमालेको ब्याकअप हो, केपी ओलीप्रति प्रचण्ड सशङ्कित भएको कारणले ब्याकअपको भूमिका निभाइरहेको छ काङ्ग्रेसले भन्नुभयो उहाँले। कति साँचो हो? अनि यसमा त्यो कुरालाई मैले आंशिक सत्य ठान्छु। म किन ठान्छु भन्नुहुन्छ भने, जब शुभकामना दिने दिन नै, पहिलो दिन नै मैले भन्ने गरेको छु, एउटा शिशुको न्वारणको दिनमा त्यो शिशुको मृत्युको कुरा गरिन्छ, त्यो शिशुको हत्याको कुरा गरिन्छ। जसरी केपी ओली त्यहाँ प्रतिनिधि सभाको विघटनको एडभोकेसी गर्ने, विघटनको हिजोको आफ्नो गल्तीलाई, कमजोरीलाई, करतुतलाई जसरी उहाँले बचाउ गर्न थाल्नुभयो, त्यसपछि हामीलाई लाग्यो कि अब प्रचण्ड साँच्चै नै अप्ठ्यारोमा हुनुहुन्छ। किनभने प्रचण्ड र हामी दुवैले हिजो प्रतिगमनको बाटो हो भन्यौँ, तर प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ र त्यसको प्रमुख सहयोगी दल, त्यसमाथि पनि उहाँले आफूलाई उच्च स्तरीय राजनीतिक संयन्त्रको संयोजकको हैसियतले त्यहाँ बोलेको छु भन्ने ढङ्गले संसदभित्र बोल्न थाल्नुभयो र भन्नुभयो कि यो प्रतिनिधि सभाको चाहिँ विघटन गर्न सकिन्छ। त्यो भनेको के हो भने, न्वारणको दिन, जुन दिन प्रतिनिधि सभालाई शुभकामना दिनुपर्ने थियो, पूर्ण कार्यकाल चलोस् भन्नुपर्ने थियो, त्यो दिन जब उहाँले त्यो शिशुको हत्याको कुरा अथवा चाहिँ मृत्युको कुरा गर्न थालेपछि हामीलाई अशुभ लाग्यो। अशुभ लागेपछि त्यस्तो अवस्थामा संविधानको रक्षाका निम्ति, यो राजनीतिक प्रणालीको रक्षाका निम्ति यदि प्रचण्डले चाहिँ एक्लो महसुस गर्नु पर्यो, प्रचण्डले चाहिँ कसैको चाहिँ दबाब, कसैको आदेश मान्नुपर्ने स्थिति भयो, संविधान रक्षाका लागि उहाँले चाहिँ आफूलाई कमजोर ठान्नु पर्दैन, हामी साथमा छौँ भनेर हामीले त्यो सन्देश दिन नै विश्वासको मत दिएका हौँ। तर सर, मैले यदि राक्षसको वकिल भएर नि, हजुर, तपाईँहरूलाई प्रचण्डको त्यत्रो विधि चिन्ता लागेको होइन, संविधान र संसदको पनि त्यत्रो चिन्ता लागेको होइन, तपाईँहरूलाई चिन्ता चाहिँ कुन बेला यिनीहरूको गठबन्धन टुक्रिन्छ र सत्ता भकुरिहालौँ प्रचण्डसँग मिलेर फेरि भनेर त्यो पुनर्जीवित गराउने, त्यो सत्ता भोकलाई तृप्त गराउने तपाईँहरूको आकाङ्क्षा हो भने तपाईँको जवाफ के हुन्छ? अब यसमा के छ भन्नुहुन्छ भने, नेचुरल प्रोसेस भनेकै हामीहरूकै गठबन्धनको सरकार बन्नु पर्थ्यो। किनभने प्रचण्डले जुन मत प्राप्त गर्नुभएको छ त्यसमा गएर काङ्ग्रेसका मत पनि मिसिएका छन्। मैले प्राप्त गरेको मतमा माओवादीका मत पनि मिसिएका छन्। प्रचण्डले गोर्खाको 2 नम्बर क्षेत्रमा जाँदै गर्दा उहाँले चाहिँ के भन्नुहुन्छ काङ्ग्रेस जनलाई, त्यहाँका काङ्ग्रेस जनलाई जसले हिजो उहाँलाई जिताउनका लागि सम्पूर्ण मिहिनेत गरे। त्यसैले यो हाम्रो जुन एउटा नेचुरल प्रोसेसमा गइरहेको राजनीति खण्डित भएको छ र यो विषयलाई हामीले तपाईँले भने जस्तो सत्ता लिप्सा भन्दा पनि एउटा व्यापक, एउटा सैद्धान्तिक आधारमा, सैद्धान्तिक भावभूमिमा हामी चाहिँ
प्रचण्डलाई विश्वासको मत दिने अवस्थामा पुगेका हौँ। त्यसो भए तपाईँहरूले नक्कली प्रतिपक्षको खोल किन ओढिरहनु पर्यो त? हामी सक्कली प्रतिपक्ष हो, अह, किनभने हामी गुण र दोषको आधारमा यो सरकारको समर्थन र विरोध गर्छौँ र हामीले त्यसको केही दिनपछि सभामुखको चुनाव भयो, सत्ता गठबन्धनले प्रस्तुत गर्यो सभामुखको उम्मेदवार, उपसभामुखको उम्मेदवार प्रस्तुत गर्यो, हामीले प्रतिपक्षका हिसाबले चाहिँ हाम्रा उम्मेदवारहरू पनि खडा गऱ्यौँ। अब राष्ट्रपतिको उपराष्ट्रपतिको चुनाव निकट भविष्यमा आउँदैछ, हामी प्रतिपक्षकै हिसाबले चाहिँ हाम्रा उम्मेदवारहरू खडा गर्छौँ। हामी नक्कली होइन, हामी सक्कली नै प्रतिपक्ष हो। तर प्रचण्ड अप्ठ्यारोमा पर्नुभयो, एउटा कार्यपालिकाको प्रमुख अप्ठ्यारोमा पर्नुभयो। त्यो अप्ठ्यारोमा पर्ने भनेको चाहिँ उहाँ भित्रैबाट, गठबन्धनभित्रबाटै अप्ठ्यारोमा पर्नुभयो र उहाँले चाहिँ संविधानको रक्षा गर्ने कुरामा यदि उहाँ लाचार हुनुभयो, निरीह हुनुभयो, त्यस्तो अवस्थामा भने संविधान रक्षा गर्ने हेतुका निम्ति हामी तपाईँको साथमा छौँ भन्ने एउटा सन्देश, हामीले एउटा सामान्य सन्देश एउटा मात्रै दिने हिसाबले चाहिँ हामी त्यो बाटो गएका हौँ र प्रतिपक्ष चाहिँ हामी रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ भन्नेमा दृढ छौँ। हामी अलिकति अध्ययन गरेँ मैले प्रतिनिधि सभाका सदस्यहरूको सेवा सुविधा तथा पारिश्रमिक सम्बन्धी ऐन 2073 को दफा 2 ङले के भन्दो रहेछ भने, हजुर, प्रतिपक्ष भन्नाले मन्त्री परिषद अथवा सरकार गठन गर्दाखेरि सहभागी नभएको अथवा समर्थन नगरेको दललाई बुझ्नुपर्छ भन्दो रहेछ। तपाईँहरूले विश्वासको मत दिनु भनेको त समर्थन गरेको हो नि प्रचण्ड। त्यो लेखिएको शब्दावली ठ्याक्कै के छ भने रमेशजी, समर्थन गर्ने र मन्त्री परिषदमा सहभागी हुने भनेको छ। समर्थन गर्ने र मन्त्री परिषदमा सहभागी, समर्थन त भयो। समर्थन चाहिँ केलाई भनिन्छ संविधानको व्याख्या अनुसार भने, जसले आफ्ना हस्ताक्षरहरू राष्ट्रपति कहाँ बुझाउनु भयो, प्रचण्डलाई चाहिँ प्रधानमन्त्री बनाइयोस् भनेर हस्ताक्षर बुझाउनु भयो, त्यो खण्ड मैले अघि नै पनि भनेको थिएँ, त्यो समर्थनको खण्ड हो। त्यो खण्डपछि प्रधानमन्त्री बन्नुभयो, प्रधानमन्त्रीले मन्त्री परिषद पनि बनाउनु भयो त्यो खण्डपछि, किनभने उहाँ बनिसक्नु भएको थियो। जब उहाँ संसदमा जानुभयो, विश्वासको मत लिन जानुभयो, त्यो विश्वासको मत मात्रै दियौँ हामीले। त्यो चाहिँ किन दिनु परेको? विश्वासको मत मैले अघि भने, हामी प्रचण्डले यदि संविधान रक्षाको ध्वजा बोकेर अगाडि बढ्न खोज्नुभयो, यदि उहाँलाई कसैले एक्ल्याउन खोज्यो, उहाँलाई दरकिनार गर्न खोज्यो भने त्यो शर्तमा चाहिँ काङ्ग्रेस साथमा छ भन्ने सन्देश हो। सँगै हाम्रो दलको नेताले के भन्नुभयो त्यहाँ भने, हामी प्रतिपक्षमा बस्छौँ, हामी सरकारमा सहभागी हुँदैनौँ, गुण र दोषका आधारमा समर्थन र विरोध गर्छौँ भन्नुभयो। हाम्रो पोजिसन नै दलको नेताले प्रतिनिधि सभाको रोस्टममा उभिएर विश्वासको मत दिँदाका दिन जे कुरा व्यक्त गर्नुभयो, हाम्रो पोजिसन नै त्यही हो, हाम्रो राजनीतिक पोजिसन अहिलेलाई त्यही नै हो। नेपाली काङ्ग्रेसले माओवादीलाई आफूले खडा गर्ने राष्ट्रपतिको उम्मेदवारलाई समर्थन गर्न भनिरहेको र उता एमालेसँग फेरि माओवादीको राष्ट्रपतिको एमालेको उम्मेदवारलाई समर्थन गर्ने सहमति भएको, यो गन्जागोल साँचो हो? तपाईँहरूले भनिरहनु भएको हो हाम्रो राष्ट्रपतिको उम्मेदवारलाई समर्थन गर्न भनेर माओवादी? यसमा के छ भने रमेशजी, हामी प्रधानमन्त्रीको पनि हक हामीलाई प्राप्त छ सबैभन्दा बढी भन्ने ठान्थ्यौँ, हामी भएनौँ। सभामुखको हक पनि हामीलाई छ भन्ने ठान्थ्यौँ, किनभने प्रतिनिधि सभामा सबभन्दा ठुलो दल त हामी नै हौँ। अब यसपछि जुन राष्ट्रपति निर्वाचनमा त्यसको मतभारलाई हेर्नुभयो भने प्रदेश सभाका सांसदहरू हेर्नुहोस्, प्रतिनिधि सभाका सांसदहरू हेर्नुहोस्, राष्ट्रिय सभाका सांसदहरू हेर्नुहोस्, त्यो मतभारमा यो प्रतिनिधि सभाभित्रको गणितभन्दा पनि अझ हाम्रो अनुपात ठुलो छ त्यहाँ। त्यसैले हामी के चाहन्छौँ भने, हामी राष्ट्रपति आफू बन्न चाहन्छौँ, त्यो हाम्रो हक हो भन्ने मान्छौँ। अब यसमा समर्थन गर्नुहोस् न, हामी माओवादीलाई मात्रै पनि भन्दैनौँ, एमालेलाई पनि भन्छौँ हामी, हाम्रो उम्मेदवारलाई तपाईँ एउटा सभामुख बन्नुभयो, एउटा प्रधानमन्त्री बन्नुभयो, राष्ट्रपति हामीलाई बनाउनुहोस्, सहयोग गर्नुहोस् भनेर केवल प्रचण्डलाई मात्रै हामी चाहिँ भोट माग्ने होइनौँ, हामी केपी ओलीसँग पनि भोट माग्छौँ। त्यो दृढताका साथ हामी राष्ट्रपतिको उम्मेदवारी दिने चाहिँ योजनामा छौँ। माओवादीले राष्ट्रपतिको तपाईँहरूको उम्मेदवारलाई समर्थन गर्ने सहमति भइसकेको हो? त्यस्तो त हामीलाई केही भन्नुभएको छैन नेताहरूले, हामीभन्दा पनि माथिका नेताहरू हुनुहुन्छ जो प्रचण्डसँग शीर्ष तहसँग छलफल र संवादमा हुनुहुन्छ, तर आशावादी हुनुहुन्छ उहाँहरू। काङ्ग्रेसले राष्ट्रपतिको उम्मेदवारमा कसलाई खडा गर्ला, कुनै त्यस्तो विचार विमर्श निर्णय भएको छ? व्यक्तिगत कुरा चाहिँ यो छलफलको विषयमा हामी प्रवेशै गरेका छैनौँ, तर अब पार्टीभित्र अलि सिनियर नेता, वरिष्ठ व्यक्तित्वहरू जसले चाहिँ साँच्चै नै राष्ट्रपतिको गरिमा राख्न सक्नुहुन्छ,
राष्ट्रपति चाहिँ संविधानको संरक्षणकर्ता पालनकर्ताको हिसाबले राजनीतिमा धेरै ठुलो यात्रा बेहोरेका सङ्घर्ष बेहोरेका वरिष्ठ व्यक्ति मध्येमा हुनुहुन्छ भन्ने चर्चा चाहिँ चलेकै छ। तपाईँको आशय चाहिँ मिडियामा आए जस्तै रामचन्द्र पौडेल अथवा कृष्ण सिटौलालाई काङ्ग्रेसले राष्ट्रपतिको उम्मेदवारको रूपमा खडा गर्छ भन्ने हो? उहाँहरूको नाम चाहिँ छलफलमा छ। राष्ट्रपतिकै उम्मेदवारको रूपमा कतिपय गैर दलीय व्यक्तिहरूको सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीशहरूको नाम पनि आइरहेको कतिपय मिडियाहरूमा सञ्चार माध्यमहरूमा चर्चा चलेको छ। यसभन्दा अगाडि पनि तपाईँहरूको बिचमा राजनीतिज्ञहरूको बिचमा आपसमा कुरा नमिल्दा भागभण्डा नमिल्दा बहालवाला प्रधान न्यायाधीशलाई मन्त्री परिषदको अध्यक्ष बनाइएको नजिर छ। मलाई उचित लाग्दैन रमेशजी यो कुरा, किनभने त्यो बेला परिणाम त हामीले राम्रो ल्यायौँ भन्नु पर्यो। दोस्रो संविधान सभाको निर्वाचन सम्पन्न गऱ्यौँ किनभने हामी आफ्नो टार्गेटमा आफ्नो मिसनमा सफल भयौँ। त्यो बेलाको प्रयोगलाई चाहिँ असफल भन्न मिलेन, सफलै भयो। तर मलाई के लाग्छ भने यो राजनीतिमा जो हुनुहुन्छ, राजनीतिमा भएकै मान्छेले राजनीतिक पदको राजकीय पदको दाबी गर्नु चाहिँ स्वाभाविक लाग्छ मलाई। यो अरू क्षेत्रबाट जस्तो प्रधान न्यायाधीशको कुरा गर्दा उहाँ न्याय क्षेत्रको सबैभन्दा माथिल्लो तहमा पुग्नुभयो, किनकि उहाँको निष्ठा, उहाँको त्याग, उहाँको समर्पण, उहाँको योगदान, उहाँको अनुभव त्यसैमा थियो। अरू कुनै क्षेत्रको मान्छे मन्त्रालयका सचिवहरूलाई पनि हामीले मन्त्री परिषदमा समावेश गऱ्यौँ। त्यो बेलामा उहाँहरू मुख्य सचिव हुने, उहाँहरूको टार्गेट त्यो हो। राजनीतिक मान्छेकै टार्गेट राष्ट्रपति बन्ने, प्रधानमन्त्री बन्ने, आफ्नो पार्टीको सभापति बन्ने, यो टार्गेट चाहिँ स्वाभाविक हो भन्ने लाग्छ मलाई। अब काङ्ग्रेसको प्रतिपक्षको भूमिकाको चर्चा गरिरहँदा हामी गुण र दोषको आधारमा समर्थन र आलोचना गर्छौँ तपाईँले भनिरहँदा, के तपाईँलाई साँच्चै लाग्छ काङ्ग्रेसले रचनात्मक प्रतिपक्षको भूमिका निभाइरहेको छ? आजसम्मको लक्षण हेर्दा, प्रारम्भिक लक्षण गर्छौँ र काङ्ग्रेसमाथि एउटा दबाब पनि छ। त्यो दबाब चाहिँ प्रत्येक पार्टीहरूमाथि हुनुपर्छ भन्ने लाग्छ। त्यो दबाब भनेको के भने काङ्ग्रेसले चाहिँ प्रतिपक्ष भएर किन विश्वासको मत हाल्यो, यसका पछाडि कुनै बदनियत पो छ कि भन्ने एउटा दबाब त हामीले फिल गरिरहेछौँ नि। जुन तपाईँले पनि प्रश्नहरू मलाई तेर्स्याउनु भयो, यो दबाबले काङ्ग्रेसलाई थप रचनात्मक हुन मद्दत पुर्याउँछ भन्ने लाग्छ मलाई। थप प्रतिपक्षीय भूमिकालाई प्रभावकारी बनाउन मद्दत पुर्याउँछ भन्ने लाग्छ। त्यस्तै सत्तामाथि पनि दबाब परिरहनुपर्छ। अरू दलहरूमाथि जो नयाँ दलहरू आउनुभएको छ संसदभित्र, उहाँहरूमाथि पनि अतिरिक्त दबाब पर्नुपर्छ। राजनीतिक दलहरूमाथि, राजनीतिक नेताहरूमाथि, मन्त्री र सांसदहरूमाथि, जनप्रतिनिधिमाथि दबाब पर्नु भनेको ती जनप्रतिनिधिले गर्ने गल्ती न्यूनीकरण हुँदै जानु हो। यो नेपाली काङ्ग्रेसका लागि एउटा सही अवसर पनि हो भन्ने लाग्छ मलाई। यदि त्यसरी रचनात्मक प्रतिपक्षको भूमिका काङ्ग्रेसले निर्वाह गर्ने भए त मन्त्री परिषद गठनमा विवादित मन्त्रीहरूको नियुक्ति भइरहँदा, विभिन्न प्रश्नहरू उठिरहँदा काङ्ग्रेस दरोखरो रूपमा प्रस्तुत हुन सक्नुपर्ने हो नि। हामी अब यो हेरिरहेको अवस्था छ, अहिले हामी हेरिरहेका छौँ। किन हेरिरहेका छौँ भने 100 दिनसम्मलाई त सरकारलाई चाहिँ जुन हनिमुन पिरियड भनिन्छ, मधुमास भनिन्छ, गरोस् न त, काम गरोस् न त, देखाओस् न त, राम्रा काम देखाओस् न त भन्ने हुन्छ। अब मन्त्रीहरूका बारेमा के हो भने बनाउने र बन्ने दुइटैको नैतिकताको प्रश्न हो। बन्नेले त्यो मन्त्रालय नबनेर अरू बने पनि हुन्थ्यो। कतिपय मन्त्रीहरू विभिन्न कारणले विवादमा परेको हुनुहुन्छ र सम्बन्धित मन्त्रालयमै नबनाउनु पर्थ्यो भनिएकोहरू हुनुहुन्छ। बन्नेले पनि म यो बन्दिनँ भनेको भए हुन्थ्यो, बनाउनेले पनि नबनाएको भए हुन्थ्यो। हामीले चाहिँ यति चाँडै चाहिँ यो बारेमा चाहिँ धेरै ठुलो चर्को विरोध गर्नु चाहिँ अलि हतार हुन्छ कि भन्ने लाग्छ। हामी हेरिरहेका छौँ। यसो गरेको भए हुन्थ्यो भन्ने त त्यो एउटा आदर्श वाक्य हो कि। हजुर। तर प्रतिपक्षको भूमिका जसरी तपाईँले निभाउँछौँ भन्नुभयो नि, एउटा सिँचाइ आयोजनामा, सिक्टा सिँचाइ आयोजनामा भ्रष्टाचारको अभियोग लागेका ठेकेदार शहरी विकास मन्त्री भइरहँदा, नागरिकताको मुद्दा अदालतमा विचाराधीन रहेका व्यक्ति गृहमन्त्री भइरहँदा, श्रम मन्त्री मेन पावर व्यवसायी भएको आरोप लागिरहँदा, खोइ त प्रतिपक्षको भूमिका? त्यो गलत हो। त्यो गलत भएको छ र हामीले संसदमा चाहिँ अब निकै ठुलो विरोध, रोस्टम घेर्ने, संसद चल्न नदिने यो तहको विरोध त हामीले गरेका छैनौँ। तर संसद तपाईँकै आवाज पनि केपी ओलीको विरोधमा साह्रै चर्को सुनियो, तर चाहिँ यस्ता विषयहरूमा त सुनिएन। मैले यी विषयहरू मैले पनि उठाएको थिएँ संसदभित्र, किनभने अहिले मन्त्री गठनका बेला जुन नकारात्मक चर्चाहरू देखिएका छन्, त्यो कुराले सरकार कतै गलत दिशामा जाँदैछ कि भन्ने ढङ्गले मैले पनि उठाएँ। हिजो मात्रै पनि हाम्रो पार्टीको वरिष्ठ नेताले
रामचन्द्र पौडेलले बोल्ने क्रममा यी विषयहरूलाई उठाउनु भएको छ। तपाईँले भने जस्तो यो विरोधको चाहिँ डिग्री यसलाई बिस्तारै हामी चाहिँ बढाउँदै लान्छौँ, तापक्रम दिँदै लान्छौँ। सुरुमा चाहिँ अब प्रतिपक्षले चाहिँ आफू सत्तामा पुग्न नसकेका कारणले हताश मनस्थितिमा विरोधको चाहिँ चर्को चाहिँ रूप रवैया देखायो भन्ने कुरा किन देखाउने भन्ने कुरामा हामी सचेत छौँ। तर त्यो लोकाचार भन्दा त लोकतन्त्रको नियम महत्त्वपूर्ण होला नि। लोकतन्त्रको नियमले त त्यही भन्छ लोकाचारलाई आलोचना गर्ने पर्छ। लोकाचारलाई चाहिँ नेगेटिभली बुझ्ने हो भने त्यो लोकाचार भयो, पोजिटिभली त्यसलाई हेर्ने हो भने त्यो संस्कारको कुरा पनि हो। नेपाली काङ्ग्रेसको ठाउँबाट देखाउने एउटा आफ्नो संस्कारको कुरा पनि हो। किनभने सत्तामा पुग्छु भनेको थियो काङ्ग्रेस, पुगेन, त्यसकारण अहिले चाहिँ यो उग्रता चाहिँ संसदभित्र देखाउन लाग्यो भन्ने कुरा कतै उठ्छ कि भन्ने कुरामा सचेत हुनु चाहिँ एउटा संस्कारको कुरा पनि हो जस्तो लाग्छ मलाई। बडा संस्कारको राजनीतिको प्रसङ्ग तपाईँले ल्याउनु भयो। संस्कारको राजनीतिको कुरा गरिरहँदा नि नेपाली काङ्ग्रेसका सांसदले लक्ष्मी कोइरी, फरार सांसद लक्ष्मी कोइरीको विषयमा बोलिरहँदाखेरि तिनै लक्ष्मी कोइरी जसलाई नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले पद्मसेवाश्रीबाट सम्मानित गरेको थियो, सुहाउँछ? यो त अब फेरि नराम्रो भएको कुरामा पन्छिस भनेर भन्नु होला तपाईँले। मलाई यो जानकारी नभएको कुरा जब कान्तिपुरमा चाहिँ समाचार बनेर आयो, कुन कुरा जानकारी थिएन तपाईँ? यो पुरस्कृत हुनुभएको कुरा, कोइरी पुरस्कृत हुनुभएको कुरा अब त जानकारी भयो। अब जानकारी भयो। सहमहामन्त्री हुनुहुन्छ तपाईँ नेपाली काङ्ग्रेस। त्यो गलत भएको हो। काङ्ग्रेसको सरकार थियो, हाम्रो सभापतिको नेतृत्वमा हाम्रो पार्टीको नेता गृहमन्त्री हुनुहुन्थ्यो। यसरी चाहिँ पदकहरू दिँदाखेरि, पुरस्कृत गर्दाखेरि जिल्लाबाट चाहिँ प्रमुख जिल्ला अधिकारीहरूको पनि सिफारिस चाहिन्छ भन्ने हामीले त्यहाँको कार्यविधि बुझेका थियौँ। त्यो कहाँबाट कसरी त्यस्तो भयो, त्यो चाहिँ गम्भीर त्रुटि हो, गल्ती हो भन्ने मलाई लाग्छ। बालकृष्ण खाँड गृहमन्त्री हुँदा लक्ष्मी कोइरीले पदक प्राप्त गर्ने, रवि लामिछाने गृहमन्त्री हुँदा संसदमा चर्को आलोचना हुने, यो त संस्कारको राजनीतिको उदाहरण। यो चाहिँ त्यो महसुस गर्नुपर्छ। हामीले नेपाली काङ्ग्रेसले गल्ती गरेका रहेछौँ भन्ने कुरा महसुस गर्नुपर्छ। यसमा हिचकिचाउनु पर्ने, लाज मान्नुपर्ने कुरा केही छैन। नेपाली काङ्ग्रेसभित्र त्यसरी गल्ती महसुस गर्ने अथवा आत्मसमीक्षा गर्ने संस्कार छ र? किनभने जति नै नयाँ अनुहारहरू आए पनि आखिर निर्णयमा वर्चस्व त पुरानै अनुहारहरूको छ काङ्ग्रेसमा अहिले पनि। मात्रै बोतल फेरियो तर उही रक्सी पुरानै रह्यो भने जस्तो। सही कुरा हो। महाधिवेशन सम्पन्न भएको 1 वर्षभन्दा बढी समय बित्यो, तर हामीले पार्टीलाई जुन गति दिन्छौँ भन्ठानेका थियौँ, महामन्त्रीहरू नयाँ पुस्ताको आउनु भएको छ, हामीहरू पनि आछौँ, यसमा हामीले गम्भीर समीक्षा गर्न जरुरी छ। अब यो सार्वजनिक रूपमा कति गर्ने कति नगर्ने त्यो सोच्नुपर्ने कुरा हो, तर पार्टीभित्र हामी गम्भीर समीक्षाको चाहिँ चरणमा छौँ। यसका लागि र पार्टीको केन्द्रीय समितिको बैठक अब निकट भविष्यमा हुँदैछ। यी सबै विषयलाई हामीले राम्रो गरी मन्थन गरेर, गहिरो गरी विश्लेषण गरेर, समीक्षा गरेर हामीले सही गोरेटो पक्रिनुपर्छ भन्ने लाग्छ मलाई। त्यो गहिरो गरी मन्थन गर्नलाई तपाईँहरूको केन्द्रीय समिति बस्न नसकेको चाहिँ तपाईँहरूको गुटगत अनमेलले गर्दा हो, एउटा नकारात्मक प्रतिस्पर्धाले, द्वेषले गर्दा हो भन्नेहरू पनि छन्। यो धकेलिँदै गएको छ, धकेलिन हुँदैन थियो वास्तवमा। जति चाँडै चाहिँ बैठकहरू बसे, बैठकले निर्णयहरू गरे, निर्णयहरू कार्यान्वयन भए, कार्यान्वयन भएको नभएको फेरि चाहिँ अर्को बैठकले त्यसको मूल्याङ्कन गर्यो भने मात्रै संस्थाहरू गतिशील हुन्छन्। यो पटक ढिलो भएको छ, निकै ढिलो भयो। तर अब जहिले बस्छौँ हामी बडो गम्भीरताका साथ निर्मम ढङ्गले समीक्षा गर्ने भन्ने शब्दावली चर्चामा छ, त्यसलाई हामी व्यवहारमै उतार्छौँ पार्टीभित्र। तपाईँको पार्टीमा अलिकति नयाँ पुस्ताले अथवा नयाँ धारका नेताहरूले चाहिँ परिवर्तन हुन जरुरी छ, परिवर्तन हुन जरुरी छ भनिरहँदा त्यो भनेको पार्टीको साँचो शेरबहादुर देउवाको हातबाट शेखर कोइराला अथवा प्रकाशमान सिंहको हातमा पुर्याउनु मात्रै परिवर्तन हो कि नीतिमा, संस्कारमा, समग्रतामा परिवर्तन हो? पहिलो परिवर्तन त पात्र परिवर्तनले पनि प्रवृत्ति परिवर्तनको एउटा सम्भावना त खोलि नै हाल्छ। किनभने पात्र चाहिँ एउटा अभ्यासबाट, एउटा आदतबाट, एउटा कार्यशैलीबाट अभ्यस्त हुन्छ पात्र। त्यो पात्रको ठाउँमा अर्को पात्र आउनसाथ केही नयाँ हलचल, नयाँ तरङ्ग र नयाँ परिवर्तन आउँछ नै। तर हाम्रो उद्देश्य के हो भने पात्र परिवर्तन मात्रै होइन, प्रवृत्तिकै परिवर्तन हो र पुस्तान्तरण भन्छौँ हामी। पुस्तान्तरण मात्रै होइन, पुस्तान्तरण चाहिँ रूपान्तरण सहितको पुस्तान्तरण हो। हाम्रो परिवर्तनको चाहिँ सीमाहरू अथवा शर्तहरू
यो हो। हामी यद्यपि सफल भइरहेका छैनौँ। 13औं 14औं अधिवेशनमा पनि हामीले कोसिस गऱ्यौँ, असफल भयौँ। संसदीय दलको नेता चुन्दा पनि हामीले कोसिस गऱ्यौँ, असफल भयौँ। तर हाम्रो ध्येय चाहिँ त्यही नै हो। तपाईँले प्रवृत्ति परिवर्तन गर्ने भनिरहँदा नि, जस्तै यही मैले बारम्बार सत्ता लिप्सासँग जोडेर मैले र म जस्ताले प्रश्न गरिरहँदा, यही सरकारलाई विश्वासको मत दिइरहँदा पनि फरक मत राख्नेहरू त 5 जना मात्रै भयो नि तपाईँहरूको संसदीय दल। फरक मत चाहिँ को वातावरण थियो। यो बैठक, यो निर्णय भएको चाहिँ कार्य सम्पादन समितिमा, संसदीय दलमा सुनाइएको मात्रै हो। अब यसमा के हुन्छ भने आफ्नो आफ्नो एउटा कार्यशैली हुन्छ, आफ्नो आफ्नो तरिका हुन्छ। म आफैले पनि व्यक्तिगत रूपमा चाहिँ हाम्रो स्वाभाविक भूमिका के हो भनेदेखि विपक्षमा मतदान गर्नु हो भनेर म प्रस्तुत भएको थिएँ सुरुमा। कार्य समितिको मिटिङमा, त्योभन्दा पहिले पदाधिकारीहरूको अनौपचारिक परामर्शको मिटिङ सभापतिले राख्नु भएको थियो, प्रस्तुत भएको थियो। जब नेताहरूले एउटा चाहिँ विश्वासका साथ यो गल्ती चाहिँ भइसक्यो, गल्ती के भयो भने गठबन्धन चाहिँ लाई निरन्तरता दिन सकेनौँ, त्यसलाई व्यवस्थापन गर्न सकेनौँ, गल्ती भइसक्यो। अब हामीले यसलाई चाहिँ एउटा सुधारको बाटोमा लिएर जाने भनेको चाहिँ यो एउटा चाहिँ समय हो। यसमा विश्वासको मत दिएर जाँदा चाहिँ दीर्घकालीन रूपमा ठिक हुन्छ भन्ने कुरा उहाँहरूले भनेपछि त्यहाँ धेरैजना सहमत भयौँ हामीहरू। र केही नेताहरू, हाम्रो 2 जना महामन्त्री लगायतका केही नेताहरूले यसमा असहमत छौँ भनेर भन्नुभएको हो। तर अब निर्णयमा पुग्दाखेरि अब त्यो निर्णय चाहिँ सबैले स्वीकार गर्ने गरी, सबैले त्यसलाई शिरोधार्य गर्ने गरी हामी कार्य सम्पादन समितिमा पनि टुङ्गोमा पुगेका हौँ र संसदीय दलमा पनि टुङ्गोमा पुगेका हौँ। मलाई लाग्छ हामीलाई प्रसङ्गले कुरोको चुरोमा ल्याइपुर्याएको छ। अहिले नेपाली काङ्ग्रेसले यो सत्ताको कोर्स बदल्ने अथवा यो गठबन्धनलाई बदलेर फेरि पुरानै गठबन्धनलाई पुनर्जीवित गराउने प्रयास गरिरहेको छ भन्ने हल्लाहरू, चर्चाहरू सतहमा आइरहेका छन्। कति सत्यता छ यी चर्चा? त्यो त काङ्ग्रेसले मात्रै होइन, सिङ्गो जनमतले नै त्यही भन्छ। के भन्छ जनमतले? जनमतले के भन्छ भने एउटा गठबन्धनबाट हामी चाहिँ निर्माण भएका हौँ नि, हामी जितेका हौँ नि। तपाईँले यो अहिलेको गठबन्धनभित्र यो गठबन्धन शक्तिशाली छ, किनभने 169 जनाले त राष्ट्रपतिका हस्ताक्षर बुझाउनु भयो, 268 जनाको त विश्वासको मत प्राप्त गर्नुभयो। यो चाहिँ सरकार शक्तिशाली छ। मैले यो भन्दैछु, यो शक्तिशाली छ। तर यसको ग्राउन्ड हेर्नुहुन्छ भने बडो अस्थिर छ। किनभने हिजो एकले अर्कालाई तिरस्कार गरेका एमाले र माओवादीहरू निर्वाचनको मैदानमा मतदाताका बीचमा उहाँहरू सँगै हुनुहुन्छ। हिजो माओवादी, एमाले, काङ्ग्रेस लगायतका पुराना दलहरूलाई सत्तो सराप गरेको अथवा चाहिँ गलत छ भनेर यिनीहरूको चाहिँ विसङ्गतिका विरुद्धमा चाहिँ बोलेको रवि लामिछानेहरू चाहिँ यही गठबन्धनभित्र हुनुहुन्छ। सङ्घीयता होइन कि राज्य प्रणालीलाई पुरानै बनाउन खोज्ने, गणतन्त्र होइन कि फेरि संवैधानिक राजा फर्काउन खोज्ने राजेन्द्र लिङ्गदेलहरू, राप्रपाहरू त्यहीँ हुनुहुन्छ। विभिन्न सीके राउतको पार्टीको आफ्नो पृष्ठभूमि छ, रेशम चौधरी संरक्षक भएको पार्टीको आफ्नो पृष्ठभूमि छ। तपाईँहरूको र माओवादीको चाहिँ हुबहु सिद्धान्त मिल्थ्यो? होइन, हाम्रो प्रजातान्त्रिक समाजवाद र 21औं शताब्दीको जनवाद त्यसको मिलनबिन्दु छ। त्यसको मिलनबिन्दु भनेको 72 सालको, त्यसको मिलनबिन्दु भनेको केपी ओलीको विरोध थियो त्यति बेला। होइन, केपी ओली पनि, केपी ओलीले गरेको संसद विघटनको विरोध त थियो नि। होइन, त्यो बेला मिलनबिन्दु। त्यसबाहेकको सैद्धान्तिक मिलनबिन्दु अहिले यतिखेरको सैद्धान्तिक मिलनबिन्दु मैले के देख्छु भने 72 सालको संविधान देख्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान, काङ्ग्रेस, माओवादी, एमाले लगायतका कम्तीमा हामी 3 दलहरू र त्योसँग मिसिएका केही साना दलहरूको यो मिलनबिन्दु हो भन्ने लाग्छ मलाई। यदि यसप्रति हामी इमान्दार छौँ र यसैबाट यदि मुलुक विकास र समृद्धिको यात्रा गर्छ भन्ने कुरामा विश्वस्त छौँ भने हामीहरूको मिलनबिन्दु यही नै हो। अब नेपाली काङ्ग्रेसप्रति आस्था राख्ने जति पनि खास गरी युवा पुस्ता छ, जो चाहिँ अहिले एक प्रकारले निराश भइरहेको छ। यो जति युवाका कुरा गरे पनि आखिर वर्चस्व देउवाकै हो भन्ने एउटा जुन भाष्य निर्माण भइरहेको छ, यो भाष्य परिवर्तन गर्न तपाईँहरूको अथवा नयाँ धारको अथवा नयाँ पुस्ताको भूमिका आगामी दिनमा कस्तो रहन्छ? अब पार्टीले आन्तरिक रूपमा सुदृढ गर्छौँ, हामी सुदृढीकरण गर्छौँ यो पार्टीको, र शुद्धिकरण पनि गर्छौँ पार्टीलाई आन्तरिक रूपमा। र राष्ट्रिय राजनीतिमा पार्टीको चाहिँ जुन राष्ट्रिय राजनीतिको भूमिका छ, यतिखेर प्रतिपक्षीय भूमिका, त्यसलाई प्रभावकारी बनाउँछौँ हामी। यो 2टा कुराले राष्ट्रिय राजनीतिमा पनि काङ्ग्रेसको भूमिकाको बढोत्तरी हुन्छ र पार्टीभित्रको आन्तरिक जीवनमा पनि
यो पार्टीलाई स्वस्थ र सबल बनाउने काम हामी गर्छौँ। र हामी गत महाधिवेशन जस्तो अथवा त्योभन्दा पहिलेका महाधिवेशन जस्तो 5 वर्ष 5.5 वर्ष 6 वर्षसम्म हाम्रो कार्यकाल लम्ब्याउने संविधानका कानुनका धाराको हामी दुरुपयोग गर्दैनौँ। हामी 1 वर्षभन्दा बढी समय हामीले बिताइसकेका छौँ। अब 3 वर्षभन्दा कम समय हामीसँग बाँकी छ, त्यसमा हामी महाधिवेशन सम्पन्न गर्छौँ र 15औं अधिवेशनलाई साँच्चै नै नेतृत्व परिवर्तनको एउटा अधिवेशन 15औं महाधिवेशनका ढङ्गल लिएर जान्छौँ। त्यसका लागि युवाहरूलाई गोलबद्ध हुन, आश्वस्त हुन, विश्वस्त हुन, उत्साहित हुन चाहिँ म आग्रह गर्न चाहन्छु। तर विश्वास गर्ने ठाउँ छ र तपाईँहरूको पनि त संस्थापन इतर पक्षको भेला बोलाएर भेलै सार्नुपर्ने स्थिति सृजना हुन्छ। भेला सारिएको होइन, हामी भेला एक दिन बसेका हौँ र अब त्यो कन्टिन्यू नै छ एक प्रकारले। अस्ति जुन दिन बस्ने भनिएको थियो त्यो दिन हामी बस्ने अवस्था चाहिँ मिलेन। हामी भेला बस्छौँ र त्यो भेला पनि के होइन भने पार्टीलाई कमजोर गराउने, राष्ट्रिय राजनीतिमा काङ्ग्रेसको भूमिकालाई चाहिँ अझ चाहिँ लान्छित गराउने, खुम्च्याउने होइन कि पार्टीलाई बलशाली बनाउने, पार्टीलाई पृष्ठपोषण गर्ने, गुटबन्दी गरेर पार्टीका केही कमी कमजोरी छन् भने त्यसमा परिपूरकको भूमिका निर्वाह गर्ने हाम्रो भेला चाहिँ त्यो हो। भेला पार्टीलाई बलियो बनाउने हेतुले नै हामी गर्छौँ र त्यसै अनुसारको चाहिँ हामी पृष्ठपोषण पार्टीलाई गर्छौँ, पोषण गर्छौँ भन्ने लाग्छ मलाई। जाँदा जाँदै बद्री सर, हामी उत्तरार्धतिर छौँ कार्यक्रमको। मैले सोध्न छुटाएको र तपाईँले यो फोरम मार्फत भन्न चाहेको केही छ? त्यस्तो केही छैन रमेशजी। मैले खालि एउटा के कुरा चाहिँ अपेक्षा गरिरहेको छु भने अहिलेको संसद एउटा बहुआयामिक प्रकृतिको संसद छ। सबै थरी छौँ हामी, पुराना पनि छौँ, नयाँ पनि छौँ संसदभित्र। नयाँ पुस्ताका चाहिँ 25 वर्षका उमेरका पनि त्यहाँ हुनुहुन्छ, 81 वर्ष उमेरका पनि हुनुहुन्छ। समावेशिताको हिसाबले बडो सबल किसिमको चाहिँ उपस्थिति छ र देश चाहिँ बडो गम्भीर सङ्कटमा गएको अवस्थामा हामी भर्खरै नयाँ जनादेशबाट निर्वाचित भएर आएका जनप्रतिनिधिले देश जनतालाई साक्षी राखेर हामीले आफूले पनि आफैलाई चाहिँ आफ्नो छातीमा हात राखेर हामी राजनीतिज्ञहरूले देशलाई सही गति दिने हो, सही बाटो दिने हो। सर, तपाईँले यसो भनिरहँदा मलाई एउटा याद आयो, क्षमा गर्नुहोला। तपाईँले यसो भनिरहँदा मलाई काङ्ग्रेस नेतृत्वको सरकार रहँदा अर्थ मन्त्रालयको सीसीटीभी फुटेजै हराएको याद आयो। होइन, गल्तीहरू भएका छन्, गल्तीहरूलाई स्वीकार्दै जानु प्रजातन्त्रको एउटा चाहिँ मुख्य ध्येय हो। सुन्दर पक्ष नै त्यही हो। गल्ती हुन्छन्, गल्तीलाई स्वीकार गर्ने र सच्याएर अगाडि बढ्ने। त्यो बाटोमा चाहिँ मैले जुन संसद, यो अहिलेको संसद प्रतिनिधि सभालाई जे परिकल्पना गरिरहेको छु, यो रचनात्मक होस्, यो सृजनशील होस्, हामी राजनीतिक कर्मीहरूले चाहिँ आफ्नो आचरणमा ध्यान दिउँ, हामी चाहिँ नैतिक बनौँ, चरित्रवान बनौँ, जनताप्रति जवाफदेही बनौँ भन्ने उद्देश्य राख्नु र त्यसप्रति कोसिस गर्नु त हाम्रो जिम्मेदारी हो नि। हिजो गल्ती भएका थिए भनेर हामीले अब तिनै गल्तीलाई चाहिँ दृष्टान्त बनाएर भोलि पनि गल्ती हुन्छन् भनेर निराश भएर पनि त भएन। सच्याउने जिम्मेदारी र कर्तव्य पनि त हाम्रै हो। त्यो सच्याउने जिम्मेदारी र कर्तव्यका साथ अगाडि बढ्नुपर्छ भन्ने त्यो अपेक्षा म तपाईँ मार्फत गर्न चाहन्छु। हुन्छ बद्री सर, यहाँलाई आफ्नो बहुमूल्य समय र यो संवादका लागि धेरै धेरै धन्यवाद। हस् रमेशजी, टेलिभिजन परिवार र हेर्नुहुने दर्शकहरूलाई मेरो पनि धन्यवाद छ। आदरणीय दर्शकवृन्द, आज हामीले नेपाली काङ्ग्रेसका सहमहामन्त्री, बाजुराबाट निर्वाचित प्रतिनिधि सभा सदस्य माननीय बद्री पाण्डेसँग समसामयिक राजनीति र नेपाली काङ्ग्रेसको भूमिकाका विषयमा बहस गऱ्यौँ। यो संवाद, यो बहस तपाईँलाई फलदायी लाग्यो होला, उपयोगी लाग्यो होला भन्ने आशाका साथ अन्य साता, अन्य अतिथि र अन्य विषयवस्तुसँगै उपस्थित हुने बाचासहित सम्पूर्ण टिमका साथ रमेश प्रसाई लालमोहरको यो श्रृङ्खलाबाट आज्ञा चाहन्छ। नमस्कार।